हरे राम हरे कृष्णा हरे राम हरि हरि हरे राम हरे कृष्णा हरे राम हरि हरि। एक दिन ते जाने हो संसार छोड़ेरा लान्छन खोलामा बासाको डोलामा लान्छन खोलामा भर नपर भर नपर जान्छ पन्छी ओढेर गुण छोडेर भर नपर भर नपर जान्छ पन्छी ओढेर गुण छोडेर। प्यारो भाई जसले पर्दा पछाडी तपाईँ हामीलाई खिच्न गन्तव्य भूमिका निर्वाह गर्नुभयो र अहिलेसम्मको नीलकण्ठको खिचाइ पनि उहाँले राम्रो खिच्नु भएको छ। एकजना नरेश अधिकारी भाइलाई विशेष सम्मान। बुद्ध साउन्ड टेलिभिजन जहाँ तपाईँले युट्युबको माध्यममा युट्युबमा गएर नीलकण्ठ बाबाधान बुटवल साथ भनेर तपाईँले सर्च गर्नुभयो भने सबै कार्यक्रमहरू सजिलै तपाईँले देख्न सक्नुहुन्छ युट्युबको माध्यमबाट पनि। म विशेष अनुरोध गर्न चाहन्छु टेलिभिजनले हरेक दिन र बिहान 6 बजेदेखि 7 बजे पनि बिहानको समयमा पनि प्रसार गर्दै आएको छ। म मणि दाजुलाई विशेष सम्मान छ, प्रधान संस्थापक यहाँलाई हार्दिक सम्मान छ, आसनगढको लागि म विशेष आग्रह गर्न चाहन्छु। प्रवेश गर्दैछु आदरणीय महानुभावहरू यो कर्मलाई अगाडि बढाउनुको लागि म विशेष ब्रह्मा गुरु एक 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 आचार्य गुरु तिमीलाई म आग्रह गर्न चाहन्छु। शिवाय नमः। ॐ कण्ठे यस्य विराजते हि गरलं श्रीशेतमन्दाकिनी वामाङ्गी गिरिजाननन् कटितटे शार्दूलचर्माम्बरम् अभ्याम् परस्परा श्रेष्ठवपूर्धराभ्याम् नगेन्द्रकन्या वृषकेतनाभ्याम् नमो नमः शङ्कर पार्वतीभ्याम् भगवते शम्भ सदाशिवाय नमः। नमोऽस्तु ते व्यास विशालबुद्धे फुल्लारविन्दाय यदपात्रनेत्र येन त्वया भारततैलपूर्णम् प्रज्वलितो ज्ञानमय प्रदीप ज्ञान कैले हुँदैन माया जालको यो दुःख छुट्दैन ज्ञान कैले हुँदैन माया जालको यो दुःख छुट्दैन ज्ञान कैले हुँदैन माया जालको यो दुःख छुट्दैन
पारो ज्ञान बिना फुकाउन हुन्छ अति गाह्रो ज्ञान बिना फुकाउन हुन्छ अति गाह्रो गुरु बिना ज्ञान कहिल्यै हुँदैन माया जालको यो दुःख छोट्दैन गुरु बिना ज्ञान कहिल्यै हुँदैन माया जालको यो दुःख छोट्दैन ईश्वरा प्रमथनाथ महेश्वराय मंदार पुष्प बहु पुष्प सुपूजिताय दशमै मकाराय नमः शिवाय महादेव मंगलम देव मंगलम महादेव मंगलम शिव मंगलम सोमवार मंगलम काल मंगलम महाकाल मंगलम महाकालमङ्गलम् कालमङ्गलम् महाकालमङ्गलम् बालमङ्गलम् चन्द्रभालमङ्गलम् बालमङ्गलम् चन्द्रभालमङ्गलम् मङ्गलम् ओमकारमङ्गलम् ॐ मङ्गलम् ओमकारमङ्गलम् शिवमङ्गलम् सोमवारमङ्गलम् शिवमङ्गलम् सोमवारमङ्गलम् माथि दान गरी दान छ भने कृपया दानको सम्मान बाँकी छ त्यो छिटोभन्दा छिटो ल्याइदिनको लागि म अनुरोध गर्न चाहन्छु मङ्गल होस् भगवान्को शक्ति र भक्ति सधैँभरि शक्ति र भक्ति सधैँभरि मिलिराखोस् म प्रभुसँग कामना गर्न चाहन्छु एक हजार भन्दा माथि गुरुदेव एक हजार भन्दा माथि भक्तहरूले शिवनाम बैङ्कका लागि दान गर्नुभएछ छोरा भन्यो छोरी भन्यो दुःख सधैँ भरि छोरो भयो बुहारीलाई जहिलाई चाहे छोरी हो कि होइन तर यही बाबुहरूले एक दिन बिस्तारामा पर्ने बेलामा पानी खुवाउने कोही हुँदैनन् मर्ने बेलामा बिस्तारामा पर्ने बेलामा
विदेशमा 7 दिनसम्म हिँड्यो 10 दिनसम्म हिँड्यो यो चिन्ता केही पनि हुँदैन. अहिले गाउँमा आउँदा बित्तिकै यस्तो फोहोर भइसकेको छ. यो गाउँ पहिला जस्तो थियो अहिले पनि त्यस्तै. यत्र 5-6 वर्षपछि आयो जस्तोको त्यस्तै. ए मैला भाइ, मैला भाइ होइन हजुर नमस्कार. अरे मलाई चिन्नु भएन, यसको चस्मा खोल्दै त पनि नचिन्नु. भाइको माइला होइन माइला माइकल नि. अब उहाँ अब इङ्ग्लिसमा खाने इङ्ग्लिसमा बोल्ने सबै भएपछि अब नाम पनि माइकल राख्नु परेन. पहिलाको माइकल ए पहिलाको मा माइला भनेर बोलाउँथे नि, अहिले त माइकल भएर आएको छु. अङ्ग्रेजीमा नाम राखेको छ माइकल. सुन न बाबु, यसो विदेशबाट आइसस्, यसो मेरो पनि दुइटा छोरीहरू थियो, यसो विदेशतिर काम गर्नु लगाएको त राम्रो हुन्थ्यो बाबु. ए भइहाल्छ नि, यहाँ हजुरको छोरो यहाँ जिउँदैछ नि त. हजुर ढुक्क आउनु, हुन्छ काम. बरु हजुरलाई पैसा चाहिन्छ भने भन्नु न त, पैसा दिन्छु. फेरि पैसा पनि ल ठिकै छ. ल है त चिन्नुभयो नि. ल म पनि निक्ले है. ल बोडि गयो. ल बाबा ल ल ल राम्ररी बस है. ल ल हुन्छ हुन्छ. ल के गर्ने, यत्रो 5-6 वर्षपछि आएको छु कसैले पनि चिन्दैन. के गर्यो के मलाई. अरे यहाँ तैँले त्यो कुरा छोड न, यहाँ कुन चालले आऊ तँ भन्न. ए यहाँ गाउँको रौनक हेरेर यहाँ मलाई बहुत भइरहेछ. न फोन लाग्छ, न नेटमा अनलाइन, न फेसबुक अनलाइन, के हो त्यो आमा कहाँ गएछौ? अरे यहाँ त्यो कुरा छोड्न, यहाँ फोन गर्ने यहाँ मैले समय पाएको छैन. यहाँ अब रातितिर यसो अनलाइनमा हुन्छु भनेर यसो वाइफाई चलाउन नेट यसो खुल्ला होला भनेर जान्छु, फेरि नेट प्याट्ट बन्द गरिदिन्छ कहिले, फेरि कुरुर दौडेर भित्र लुक्नुपर्छ. के गर्नु सुन्न यहाँ भन सुन्न, एउटा काम परेछ गर्छ. ए भन्न के काम हो? सुन्न तेरो गाउँमा एउटा मुठ छ नि, मूर्ति क्या मूर्ति. मूर्ति? अँ कहाँको मूर्ति? त्यो मन्दिरको मूर्ति के. कहाँको मन्दिरको? अँ मन्दिरमा एउटा मूर्ति छ नि शिवलिङ्ग. ए अँ अँ त्यो मूर्ति यता चोरा ल्याउनु पर्यो कि. आमामामा पैसा त नभन्न. पैसा पैसा चाहिँ कति हो?
बजार बाल त नभनेको नि 50 देखि 60 सम्म त होतस यो हो रे ए भइहाल्छ नि हो हो हुन्छ हुन्छ त्यो चाहिँ एकदम दुकान है एकदम पैसा छ यहाँ है ल ल ल ल सुन त अरु काम पनि छ सुन अ भन भन यहाँ बसले केटीहरु भन्दै थियो दुईटा त्यो पनि ल्याउनु पर्यो के ए केटीहरु ल ल अहिले भखरै कुरा भइसक्यो ल ल म अब यसो मन्दिरतिर जान्छु होइन म ढुक्का परे है ल ल ढुक्क एकदम पैसा चाहिँ रेडी गरेर राख्ने है त्यहाँ ल म ढुक्का परे राखेँ पैसा एक रुपियाँ पनि मलाई त्यहाँ कम भएको मलाई मन पर्दैन है फेरि पैसा भनेपछि मर्नै भयो भने राख मर भयो ल ल ल ल या अब त यसो कता हो मन्दिर पनि मन्दिरतिर जानु पऱ्यो नि पैसा भन्यो पैसा हो कि सबै कुरो है यो बल्ल आएको अब कता पो हो र थाहै छैन कता जाने कता जाने कसैले देखाउनु दिएको छैन उता त्यो मान्छे आएको थियो ल ठिकै छ ठिकै छ यही हो क्या हो जस्तै छ के गर्ने अब पापी पेटको सामान छ कि हजुरलाई लिएर जानु त मन थिएन के गर्ने त्यस्तै आयो अब पेटको लागि नि गर्नै पर्ने है हजुरले सबै दिनुभयो अब के गर्ने है हजुरलाई नि ए बा कति गरौँ गो ओहो अब एकैछिन त बस्नु पऱ्यो नि कसैले नदेखिने ठाउँमा गयो मान्छे गयो त्याउ सबै गयो खाने कुरा दिनु खाने कुरा दिनु आमा सबैको चित्त खाने कुरा दिनु खालि खाने कुरा माग्यो पागल भन्छ लाउने कुरा माग्यो पागल भन्छ म पागल ए दाइ कपडा दिनु न दाइ हुन्छ पागल फोर पार्दै गयो सेतो सेतोलाई हुन्छ ब्याक म हुन्छ मलाई के मतलब अपुदिन्छ पागल हाम्रो गाउँको मूर्ति तपाईँलाई मैले चिने दाइ तपाईँलाई फोनमा बात मारेको नि मैले ऊ तपाईँलाई डल्लै सुने तपाईँले त्यो मूर्ति बाहिर गएर बेच्दै र त्यो हाम्रो गाउँको नारीहरू बेच्छ भने मैले डल्लै सुनेको मैले भनेको एउटा कुरा मार्नुहुन्छ त्यो नारी सबै जन्म दियो अनि त्यो भगवान्ले धर्म प्रचार सिकायो त्यसलाई गएर बाहिर नबेच्नु त त्यसलाई गएर बाहिर ए पागल बेच्छु म मूर्ति बेच्छु केटी बेच्छु हे पागल पैसा भयो भने नि म आफ्नै बाबाआमाको घाँटी पनि रेटिन्छु बुझ मलाई के थाहा बाप आमा बडा भैया सबसे बडा रुपैया हो तपाईँ पैसा चाहिएछ ला त जिन्दगी गर्न पुग्छ तर आफ्नो मुख पलाएर बस्नु नबोल पैसा पैसा यो पैसाले मलाई लुगा हुन्छ अरे यो पैसाले मलाई खानेकुरा हुन्छ अरे तर दाई यो पैसाले नभएर म आमा किन्नु सक्छु दाइ न त्यो भगवान्ले किन्नु सक्छु छे यो पैसामा धन्दा छ दाइ मलाई पैसा चाहिएन दाइ मलाई मेरो मूर्ति प्यारो दाइ ए दाइ मलाई मेरो मूर्ति प्यारो छ मूर्ति जस्तो मूर्ति बेच मूर्ति जलाउने अनि आफ्नो धर्म संस्कृति बताउने है यो गाउँले पागल भन्छन् बुझिस् पागल भन्छन् बुझ पागल
म सबैलाई भन्दिन्छु। त पागलको कुरा कसले बताउँछ? जा जा भन जा। तपाईँलाई राम्रो गएको मूर्ति त नारी दिने म सबैलाई भन्दिन्छु। भन्दै जा त पागलको कुरा कसले बताउँछ? दौड मूर्ति नारी बेच लागे दौड। कसैलाई कसैको मतलब छैन रे। अब सबै आफू मात्रै खाए मान्छे मरोस् बचोस् केही अर्थ छैन यहाँ। जुन नारीले तपाईँ मलाई सबलाई जन्म दियो, जुन भगवान्ले जुन धर्मले चार संस्कार सिकायो त्यसको लागि सबै छिरे। यदि धर्म बताउँदा आमा बताउँदा मलाई पागल भन्छ भने नि ठिक छ, मुर्खु पागल बनाउने समाजको अगाडि। तर यो मूर्ति र नारी बेच्न दिन्न। मेरो आमा बेच्ने मान्छेलाई जन्म दिएकै नाम राख्यो अर्कैले। अरे मर्यो मस्तान खाँदा पनि फाक्यो अर्कैले। तर मान्छे आफ्नो लागि घमण्ड किन गर्छ भगवान्? खालि पैसा पैसा पैसा। मन्दिरमा जान्छु मेरो मेरो रगत कालो अरे, त्यसको रगत रातो अरे, मैले खिरको पानी चल्दैन अरे, म मन्दिरको बाहिर टुक्रुक बस्छु अरे भगवान्। यो पैसाले आफ्नै आफ्नोमा युद्ध किन गराउँछ भगवान्? भक्करे जन्मिएको सन्तानलाई खोलामा लगेर पाल्छ किन? पैसाले आफ्नो आफ्नोमा लडाइँ गराउँछ किन भगवान्? किन किन भगवान् किन किन किन? यो दुनिया बनायो ठिकै गर्यो, मान्छे बनायो ठिकै गर्यो, मान्छे भित्र मन बनायो ठिकै गर्यो, मन सँग दिन्छ मान्छे आफ्नै ज्यानलाई बेचिदिन्छ मान्छे, इमान बेचिदिन्छ मान्छे आफ्नै ज्यानलाई बेचिदिन्छ मान्छे, खोजी Thank you.
मनुष्य अरे तुक्का अरे हाम्रो जाति मिटिदै छ हाम्रो देश मिटिदै छ डिस्को डान्स बार भनेपछि मध्ये बाह्र बजीसम्म कार्यक्रम सुरु अरे भवनको कीर्तन भनेपछि नौ बजे काको संस्कार खाली पैसा पैसा जसले जसको हामी दुध खान्छौँ नि त्यसलाई हामी आमा भन्छौँ होइन आमा त्यो गाईको दुध पनि काम लाग्छ मुत पनि काम लाग्छ गोबर पनि काम लाग्छ हामी खुब हिन्दू भनेर आङ बोलाउँछौँ नि अनि त्यही आमालाई तिम्रो आँखा अगाडि काट्दा खै हिन्दू बोलेको खालि मेरो छोरालाई पुग्छ मेरो छोरीलाई पुग्दैन मान्छे मरोस् बाँचोस् के अर्थ छैन यहाँ प्रभु के कमन्ड गर्छौ पैसाको पैसा यो जीवन भन्नेको हो कसैको सेवाको लागि तर हामी समय फाल्दैछौ कागजको नोट कमाउनुमा कागजको नोट के गर्छ यत्रो पैसा कमाएर के गर्छौ यति याद राख मर्दाखेरि न कफनमा कुनै गोजी हुन्छ न पैसा राख्ने कुनै आलमारी हुन्छ खालि पैसा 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 प्रभु यो देशमा यो समाजमा नयाँ जन्म भन्ने रहेन प्रभु खालि आफ्नो लागि मात्रै छिउने छैन प्रभु तिमीलाई बचाउँछु भन्छु पागल भन्छ तिम्रो नाम जप्छु भन्छु पागल भन्छ भोक लाग्यो भन्छु पागल भन्छ नारी जातिलाई बिक्री गर्नु हुन्न भन्छु पागलै भन्छ अरे भगवान् यदि म पागल हो भने नि मलाई बनाउने तिमी पागल तिमी पागल तिमी पागल प्रभु तिमी पागल यो देशमा यो समाजमा अब धर्म भन्ने केही रहेन प्रभु समाजमा एउटा बुद्ध पठाइदियो फेरि चाहे त्यो बुद्ध काले किनेर होस् चाहे त्यो बुद्ध घोरे किनेर होस् एउटा बुद्ध पठाइदियो प्रभु म पागल होइन प्रभु म पागल होइन जीवको नाम जपदै
शिवको नाम जप्दै प्रभु शिवको नाम जप्दै भव सागर तर्न पाऊ शिवको नाम जप्दै भव सागर तर्न पाऊ शिवको नाम जप्दै नीलकण्ठ प्रभु तिम्रो शरण परेर नीलकण्ठ प्रभु तिम्रो शरण परेर गाना गर्छु भक्ति गर्छु वन्दना गरेर गाना गर्छु भक्ति गर्छु वन्दना गरेर भन्दा माथि दान गर्नु भएको छ शिवनाम बाहेकको लागि पनि फेरि र सँगै प्युरती घिमिरे बुटबल साथ शिवनगर टिकाराम बस्याल बुटबल साथ शिवनगर बस्याल बुटबल आठ श्रीकृष्णपथ जसले शिवनाम बाहेकको लागि माता पिताको स्मृतिमा शिवनाम बाहेकको लागि विशेष दान गर्नुभएको छ म सबै दातालाई विशेष सम्मान डमर बजाउने कैलासमा बस्ने शिवा भस्म लगाउने कैलासमा बस्ने शिवा भस्म लगाउने तिमी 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 डमर बजाउने तिमी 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 डमर बजाउने हाम्रो सागर लम्साजी अत्यन्त धार्मिक व्यक्तित्वहरू आजको आगमन छ यहाँ दुवैजना शिवजीको चोटि यज्ञ हुँदाखेरि उहाँले सेवा गरिराख्नु भएको छ जति सम्मान गरे पनि कमी हुन्छ र बाबालाई पनि म मञ्चमा केही छैन काहीँ ला जोरदार तारे सम्मान पोहोर साल त नाचेको पनि देखिन्छ अहिले नाच्न ल्याउनु भएको छ र अशोक दाई आउँदै हुनुहुन्छ फेरि सम्मानै बाँकी रह्यो ताली तल होइन दुई हात माथि उचाली उचाली सम्मान व्यक्त गरिदिनुको लागि म आग्रह गर्न चाहन्छु बुवा जानुहोस् त काहीँ लामा प्रेम बुवाले अगाडि बढ्नुहोस् यो काइलाबाट नचौतासम्म ननचौतासम्म हुँदैन भन्ने कुरा पनि यहाँ उठिसक्यो खजाना बाग बगैचा
सुंदर महलय मकाम हो, माल खजाना बाग बगैचा सुंदर महल मुका। छोड़ेरा सबई जानई परने, छोड़ेरा सबई जानई परने, संगई जन्न योदाम्बरम्नी हो किरा। आइदेऊ भनेर मैले बोलाउँदा जहाँ पनि मेरो साथमा पुग्ने भाइ जीवन राणालाई जोडदार तालले सम्मान गरिदिनु होला। मैले भन्छु हात उठाउँदा सबैले, भगवान् शिवजीलाई सम्झिनुहोस्, भगवान् हामी कुवामा डुबेका छौँ, हामीलाई तार्नु होला। सबैले दोहोऱ्याउँ, एतत् शिव पुराणस्य भक्तो भक्तो श्रोतुस्स सर्वदा, श्रोतुस्स सर्वदा सगणः ससुतः साम्बः, सगणः ससुतः साम्बः संकरोतु ससंकरः, संकरोतु ससंकरः, संकरोतु ससंकरः, संकरोतु ससंकरः। हरये नमः, हरये नमः, हरये नमः, हरये नमः। सबैले माथि हेर्नुहोस् एकपटक, परम प्रभु परमात्माका कृपाले हे भगवान् मेरो जीवनको सकल पाप पखालेर प्रभु मलाई हजुरको चरणमा लिनुहोस्। प्रभु मेरा सकल पितृहरूले गरेका कुनै भूल चुकका कारण कुनै गतिमा परेको भए भगवान् कैलाशमा साथमा लैजानुहोस्। प्रभु मेरो जीवनलाई स्वीकार गर्नुहोस्। प्रभु गौरी शङ्कर भगवानको। भक्तहरू सबैलाई म प्रणाम गर्छु। कथा सुनिदिनु भयो, कथाको विशेष आयोजना गर्नुहुने सम्पूर्ण सकल समितिका प्रत्येक बन्धुहरू, वन्दनीय माताज्यू, यहाँका सम्पूर्ण यस क्षेत्रका सकल भक्तहरू, धेरै भक्तिमती माता, मैले धेरै चिनेकी आमाहरू, दिदीहरू, बहिनीहरू, बुवाहरू आउनुभएको छ, सबैलाई म नमन धन्यवाद अर्पण गर्दछु। विशेष गरी मैले प्रणाम गर्न चाहन्छु यस यज्ञका प्रमुख रक्षक हनुमानजी भगवान् जो सदैव यस यज्ञमा साथ रहनुभयो, गङ्गाजी माता, नन्दी भगवान्, कार्तिकेय भगवान्, नीलकण्ठ भगवान्, माता सन्तोषी, सकल देवहरूलाई प्रणाम गर्दै मैले पुराण भन्न सक्ने मेरो योग्यता थिएन। हेर्नुहोस् यति ठुलो पुराण, शिव पुराण आफैमा बडा कठिन पुराण हो, मैले पुराण भन्न सक्ने मेरो क्षमता होइन। तैपनि पुराणको कुनै कुनै अध्यायलाई छुँदै छोटो समयमा मैले हजुरहरूका बिचमा यथामथि यथा क्षमताले मैले कथा भन्ने कोसिस गरेँ। पुराण कहिल्यै भनेर सकिँदैन, हेर्नुहोस् पुराण सकियो नभन्नु होला। कर मातृषुलमरो हृदय मसती देवी धन, ओम दया नीलकंठ भगवान। गलामा प्रभु रुद्राक्ष गलामा, देवादिदेव महादेव, देवादिदेव महादेव, व्यापक छौ जगमा, ओम जय नीलकण्ठ भगवान। अनाथ का नाथ हो भोली, आशुतोष अभी कर प्रभु, आशुतोष अभी कर। गणेश
यसैगरी उपाध्यक्ष आदरणीय गुप्त बहादुर केसी जुलाई सम्मान सिद्ध महासन गर्को लागि आग्रह गर्न चाहन्छु। सँगै कार्यपालिका सदस्य वर्ग सदस्य नवीन थापा जुलाई म सम्मान सिद्ध आसन गर्को लागि आग्रह गर्न चाहन्छु। सँगसँगै निमन्त्रण सार्थ स्वीकार यस धामका आजीवन सदस्य अत्यन्त धर्मप्रेमी व्यक्तित्व इन्जिनियर हिनाबहादुर भलामेज्यूलाई ज्यूलाई माला सहित सम्मान व्यक्त गरिदिनको लागि म महासचिवज्यूलाई अनुरोध गर्न चाहन्छु। सबै हाम्रा अतिथिगणहरूलाई सम्मान व्यक्त गरिदिनको लागि आग्रह गर्न चाहन्छु। क्रम पनि अगाडि बढ्दै जान्छ र सँगै सहसंयोजक पार्वती खड्का केशरबहादुर खड्का गणेशम शशिधर घिमिरे रामबहादुर खनाल गणेश अधिकारी बाबुराम भण्डारी रविन्द्र पङ्गेनी लिङ्ग व्यवस्थापन संयोजक नारायणबाबु बस्नेतज्यू बजार व्यवस्थापन संयोजक गङ्गाधर नेपाली अशोक श्रेष्ठज्यू र पूजा व्यवस्थापन संयोजक इन्दिरा पोखरेल दोरपदा शर्माज्यू ऋषि दुनाटबर संयोजक कलावती गिरीज्यू लगायत सम्पूर्ण उपस्थितिलाई शब्द रूपी शब्दसँगै स्वागत गरिदिनका लागि म यस धामका सह संयोजक यज्ञका सह संयोजक चुडामणि पौडेलज्यूलाई म आग्रह गर्न चाहन्छु। पुराण ज्ञान माग्य 2075 को कार्यक्रमका संयोजक माता देवमाया भट्टाईज्यू आजका प्रमुख अतिथि यस बुटवल उपमहानगरपालिकाका प्रमुख श्री शिवराज सुवेदीज्यू अहिले एकदम काम गर्ने समय वातावरण सबै कुराले चाहिँ अनुकूल मिलेको जस्तो महसुस भएको छ र हजुरहरूको आत्मा पनि सबै चाहिँ अब एकदम आधिकारिक व्यक्तित्व नै हुनुहुन्छ यहाँहरू चाहिँ यहाँहरूले चाहिँ चाहेमा जे पनि गर्न सक्नुहुन्छ। यसमा चाहिँ यो गुरुकुल भवनकै कुरो मात्र नभएर पनि यस धामलाई पर्यटकीय रूपमा चाहिँ स्थापित गर्नको लागि यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ। अझ मैले त यही दसैँको अवसरमा नगर प्रमुखजीसित हामी यसरी घुम्दै आउँदाखेरि यस धाममा चाहिँ वरिपरि यसो अध्ययन अवलोकन पनि गऱ्यौँ र यो श्रावणी मेलामा हाम्रो यो धाममा गेटबाट भित्र छिर्दाखेरि सबै दिदीबहिनीहरूका चप्पलै हिलोमा अड्किने अनि चाहिँ साडीहरू पोइन्टहरू सबैमा चाहिँ हिलै हिलामे भएर चाहिँ हिँडि नसक्नु अवस्था छ। यसलाई हामीले चाहिँ अब सफल पार्न सकेका छैनौँ। नगर पिताज्यूलाई मैले आग्रह गर्छु सबभन्दा एक नम्बरमा अहिले आउने श्रावणी मेलामा सम्पूर्ण भक्तजनहरूले चाहिँ उही गेटमै जुत्ता चप्पल खोलेर पनि श्रद्धाका साथ आउन सक्ने वातावरण बनाइदिनु म हार्दिक अनुरोध गर्दछु र यसका साथै यहाँ त अन्य छन् कामहरू एकैचोटि केही पनि हुँदैन बिस्तारै हुँदै जाँदैछ। यसमा गुरुकुलको लागि चाहिँ अहिले 2 लाख रुपियाँ विनियोजन गर्नुभएको रहेछ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्तै अब हामीले गुरुकुल सञ्चालनकै लागि अब रात कोटाको लागि चाहिँ हामीले एकदम जोरदार माग गरेका छौँ यसलाई विशेष ध्यान दिनुहुन म आग्रह गर्दछु र यहाँका विकासमा सम्पूर्ण चाहिँ उहाँलाई सम्पूर्ण अवगत छ यस धाम कसरी चलेको छ कहीँबाट स्रोत आएको छ कि छैन के छ भन्ने कुरा उहाँ सम्पूर्ण ज्ञाता हुनुहुन्छ। उहाँलाई मैले बारम्बार भन्नु राख्ने आवश्यकता पनि छैन। अहिलेसम्म मुष्टिदानकै भरमा चलेको छ जुन नगरपालिकाबाट 1 लाख समथिङको हिसाबमा चाहिँ यहाँ सहयोग भइरहेको थियो अहिले चाहिँ अलिक बढी आएको छ 2 लाख आएको छ नगर प्रमुखज्यू यहीँ वडाको भएको भएर पनि होला सायद अहिले चाहिँ रकम बढेको छ एकदम खुसी छौँ हामीहरू। यही क्रमले चाहिँ यो निरन्तरता पाओस् र बिचमा कतै यसलाई अखण्ड हुन नपरोस् यो सहयोग चाहिँ वर्षेनी वृद्धि हुँदै जाओस् र यो गुरुकुल सम्पन्न गर्न यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ भन्दै म अब समय पनि अब छोटो भएको हुँदाखेरि यसलाई छोटो तरिकाले चाहिँ मैले सम्पूर्णलाई फेरि उपस्थित भएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। जय नीलकण्ठ बाबा। र यति बेला हाम्रो बिचमा यसै नगरीका उपप्रमुख स्पष्ट वक्ता मेरो आदरणीय दिदी गोमादेवी आचार्यजीको गरिमामा उपस्थिति सहित सबैले जोरदार सम्मान व्यक्त गर्न म विशेष आग्रह गर्न चाहन्छु र सम्मानसहित विशिष्ट अतिथिको रूपमा आसन गर्नको लागि म विशिष्ट आग्रह पनि गर्छु। तिलोत्तमा नगरपालिका
निवासी महारात महाराती गुप्ता मेयर सबको हातबाट सम्मान पत्र र उपमेयरको हातबाट विशेष रामनामी प्रदान र उपमेयरको हातबाट रामनामी र सबैले ताली नीलकण्ठको ताली तल हुँदैन दुई हात माथि उचाल्नु विशेष आग्रह र सँगसँगै मार्गलाई म आग्रह गर्न चाहन्छु राधिका नेपालज्यूलाई मन आबद्ध गर्न चाहन्छु अग्रभागमा आइदिनु होला दाजु आर्थिक संयोजक उपाध्यक्ष लेखबहादुर कार्कीज्यूलाई सम्मान गर्दछु अहिले पनि सचिवालयमा दानदाताको नाम टिपी राख्नु भएको छ लक्ष्मी भट्टराई खनाल आर्थिक संयोजक बुटवल छ लक्ष्मी भट्टराई खनालज्यूलाई म आग्रह गर्न चाहन्छु उहाँहरूको लागि मञ्चमा आइदिनु होला पार्वती खड्काज्यू आर्थिक संयोजक मानबहादुर ढकालज्यूलाई आग्रह गर्न चाहन्छु मानबहादुर ढकालज्यू हामी सम्मानलाई जोडिरहेका छौँ आदरणीय महानुभावहरू अत्यन्त श्रद्धाका साथ हाम्रा दाताहरूले दान पनि गर्नुभयो र यज्ञ सम्पादन समितिका महानुभावहरू निकै खट्नुभयो जोडदाताको सम्मान रणवेश प्रधान कलाकारको विशेष भूमिका खेल्नुभयो दार्जिलिङ निवासी जोडदाताको सम्मान असाध्यै मृदुभाषी यति राम्रो स्वर यति राम्रो आवाज भगवान्ले कहिलेकाहीँ दिँदो रहेछ विशेष सम्मान र सँगसँगै ठाकुर राणाभाट कलाकारितामा विशेष भूमिका वरिष्ठ बाँसुरीवादक नन्दु पौडेल तिलोत्तमा निवासी कलाकारितामा विशेष भूमिका नन्दु पौडेलज्यू यो छायाङ्कन गर्ने महत्त्वपूर्ण भूमिका खेल्ने बुद्ध साउन्ड टेलिभिजनका एमसिआर प्रमुख वरिष्ठ छायाकार मेरो प्यारो भाइ जसले युट्युबमा पनि तपाईँ यो नीलकण्ठ धामको बारेमा धेरै हेर्न सक्नुहुन्छ सबै त्यो संयोजन गर्ने भूमिका खेल्नु भएको छ नरेश अधिकारीलाई एकपल्ट जोरदार तारे सम्मान नरेश भाइलाई सम्मान गर्दा लागि म मञ्चमा धेरै भाइ पनि आउनुहोस् भाइ विशेष सम्मान छ श्रद्धा छ एकपल्ट जोरदार तारे सम्मान जो यही मञ्चबाट शाकाहारी हुनुभयो मेरो साथ यही मञ्चबाट माछा मासु त्याग गर्नुभयो यो सबैभन्दा ठुलो कुरा हो जोरदार तारे सम्मान विशेष सम्मान छ श्रद्धा छ युवा अवस्थामै हरेक नेपाली शाकाहारी बन्ने हो भने जीवन पनि स्वस्थ जिन्दगी पनि मस्त विशेष सम्मान श्रद्धा छ भागवत भूषण आचार्य श्रद्धेय हरिप्रसाद आर्याल गुरुको गरिमामय उपस्थिति छ हरिप्रसाद आर्याल गुरुलाई म सम्मानसहित म गुरुदेवको आगमन भएको छ सम्मानसहित आश्रम गरेको लागि गुरुदेवलाई आग्रह गर्न चाहन्छु हरिप्रसाद गुरुलाई विशेष सम्मान छ श्रद्धा छ र सँगै अब हाम्रो यो यज्ञमा यति मृदुभाषी मैले पहिलोचोटि सँगै कार्यक्रम गर्ने अवसर पाएँ जो सँग रूपन्देहीकै नत्र नक्षत्र मात्र नभई राष्ट्रकै गहना धेरै मानिसको जीवन बदल्न छ भने यस्तो सत्सङ्गको खाँचो छ सुख शैल मोजमस्तीले मात्र जीवन चल्नेवाला छैन अरबौँ सम्पत्ति आर्जन गरेर पनि त्यो जिन्दगी कुनै अर्थ र औचित्य छैन यस्तै यस्तै कर्मले मानिसको जीवन सुखी बन्ने हो र सबैलाई शिव पुराण कथाको माध्यमबाट सबैको जीवनमा एउटा नयाँ तरङ्ग पैदा गर्ने र पार्थिव शिवलिङ्गको महिमा र स्थापना यो नीलकण्ठ धाममा पहिलोचोटि गराई हामी सबैलाई शिवसँग जोड्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सैना महिना चार झारबैर निवासी अत्यन्त विद्वान मृदुभाषी श्रद्धाका पुञ्ज आचार्य विष्णु गेवालीज्यूलाई एकपटक सबैले जोडदाताले सम्मान व्यक्त गर्नको लागि आग्रह गर्दै त्यो सम्मान प्रदान गर्नको लागि विशेष विशेष आग्रह गर्न चाहन्छु विशेष सम्मान उहाँलाई सोही ठाउँमा लगाएर र मेयर साहबको हातबाट विशेष सम्मान दोसल्ला सहित विशेष सम्मान छ र एकैछिन आमाहरू एकैछिन आमाहरू एकैछिन टिकापछि हुन्छ नातिनुहोस् म विशेष आग्रह गर्न चाहन्छु एकपल्ट सबैले निरन्तर तालीको अपेक्षा गर्छु ताली पिटेर विशेष सम्मान गराउँदैछु गुरुदेवलाई कथा होस् त यस्तो होस् आनन्द होस् त यस्तो होस् जीवन परिवर्तन गर्न छ भने यस्तै यस्तै बाढीले मात्र परिवर्तन हुन सक्छ म विशेष सम्मान विशेष श्रद्धा व्यक्त गर्न चाहन्छु नारायणघाट पनि कार्यक्रम थियो चितवन पनि कार्यक्रम थियो भाइ म महासचिव भए पनि तपाईँ आएर बोलिदिनु पऱ्यो दाई आफैले आग्रह गर्नुभएको थियो दाईलाई विशेष सम्मान दाईकै बाढीबाट म सम्मान पत्र लिन चाहन्छु जय भोले कार्यक्रम सञ्चालक हाम्रा यस महायज्ञका उद्घोषक महोदय श्री
खेमराज रेग्मीज्यूले अन्त विभिन्न ठाउँमा कार्यक्रम हुँदाहुँदै पनि उद्घोषकका कार्यक्रमहरू हुँदाहुँदै माग हुँदाहुँदै पनि नीलकण्ठ बाबा धामको उहाँलाई आशीर्वाद प्राप्त भएको हुनाले यस धाममा मैले जुनसुकै काम छोडेर पनि उद्घोषक गर्नुपर्छ भन्ने उद्देश्य लिए आज यो महायज्ञको अन्तिम दिनसम्म एकदम मृदुभाषी तरिकाबाट आफूले तन मन धनले सबैतिरबाट हाम्रो उद्घोषण कार्यक्रम गर्नुभएको साथै यो धामको आजीवन पनि सदस्य हुनुभएको हुनाले आज उहाँलाई ससम्मान यो प्रमाणपत्र प्रदान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हस् त मैले आफ्नो यो माइक्रोफोन आदरणीय उद्घोषकज्यूलाई हस्तान्तरण गर्छु। हस् त जय भोले। सम्पूर्ण महानुभावहरू सबै जोरदार तालीले स्वागत गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। क्षेत्रमा आउँदाखेरि थुप्रै महानुभावहरू थकित मुद्दा हुनुहुन्थ्यो गई पनि सक्नु भएको थियो आजको उपस्थिति अहिले पनि बाक्लै छ र टिका ग्रहण नगरिकन कोही पनि नजानु होला हामी अनुरोध पनि गरेका छौँ। यो बिचमा अब आफ्ना महत्त्वपूर्ण शब्द राखिदिनका लागि यस बुटवाल उपमहानगरपालिकाका उपप्रमुख समारोहका विशिष्ट आमन्त्रित व्यक्तित्व स्पष्ट वक्ता मेरो आदरणीय दिदी गोमा देवी आचार्यज्यूलाई म आग्रह गर्न चाहन्छु। हरेक हिसाबले यो समाजलाई सभ्य समाज निर्माण गर्नका निम्ति हाम्रो समाज समृद्ध समाज निर्माण गर्नका निम्ति स्वयं व्यक्तिको आचरण व्यवहार महत्त्वपूर्ण भएको कारणले जुन व्यक्तिलाई एउटा घरबाट समाज र सिङ्गो राष्ट्रलाई संस्कार दिनका निम्ति व्यक्तिबाटै सुरुवात हुने हो विभिन्न किसिमका सकारात्मक संस्कार दिनका निम्ति आध्यात्मिक बातले त्यो व्यक्तिलाई अझ बढी अनुशासित गराउँछ भन्ने हिसाबले हामी यहाँ उपस्थित भएका छौँ। पक्कै पनि तपाईँहरूले यो महायज्ञमा उपस्थित भइरहँदा भक्तजनको हिसाबले सहभागी हुँदा धेरै कुराहरू तपाईँहरूले सिकिसक्नु भएको छ त्यसलाई आफ्नो व्यवहारमा उतार्नका निम्ति सबैले आज यहाँबाट प्रकट गरेर जानुहुनेछ। अघि खेमराजीले भनिसक्नु भएको छ हाम्रो लुम्बिनी बुद्ध टेलिभिजनको भाइ महायज्ञ सुरु हुनुभन्दा अगाडि मांसाहारी हुनुहुन्थ्यो अहिले यो महायज्ञको समापन कार्यक्रमसम्म आउँदाखेरि उहाँ शुद्ध शाकाहारीको रूपमा घोषित भइसक्नुभयो भन्ने हिसाबले प्रस्तुत गर्नुभएको छ। सबैले हामी खानपिन आहार विहारलाई विशेष ध्यान दियौँ भने वास्तवमा हामी निरोगी बन्नेछौँ र समाज सम्पूर्ण नागरिक निरोगी रह्यो स्वच्छ रह्यो भने त्यो समाज त्यो किसिमले नै निरोगी रहन्छ स्वास्थ्य रहन्छ भन्ने हिसाबले हामी अगाडि बढ्नेछौँ भन्ने कुरा समेत म सबै महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु र आज यो महायज्ञको समापनको दिन मैले धेरै कुराहरू बताउन चाहिनँ किन भन्दा तपाईँहरू आफैले सुरुदेखि समापनको कार्यक्रम उद्घाटनदेखि समापनको कार्यक्रममा धेरै कुराहरू सिक्नुभएको छ तपाईँहरूले आफ्नो टोल छिमेक परिवार सबैमा सिकेका सिकाइहरूलाई व्यवहारमा उतार्नुहुनेछ कार्यान्वयन गर्नुहुनेछ भन्ने समेतको विश्वास लिँदै यो कार्यक्रममा हामीलाई अतिथिको रूपमा बुटवल उपमहानगरपालिकालाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर जुन किसिमले अवसर प्रदान गर्नुभएको छ म आफूलाई पनि अतिथिको रूपमा अवसर प्रदान गर्नुभएको छ त्यसका निम्ति आयोजक टिम सम्पूर्ण सहभागी साथीहरू सबैमा विशेष आभार प्रकट गर्दै आफ्नो भनाइ अन्त गर्दछु। धन्यवाद। नयाँ जीवन बाँच्नको निम्ति प्रेरणा जगाउने यस यज्ञका प्रमुख वाचक श्रद्धेय आचार्य विष्णु गेवालीज्यूलाई आफ्ना केही महत्त्वपूर्ण वचन राखिदिनको लागि आग्रह गर्न चाहन्छु। सबैले लिन सक्नुहुन्छ भन्ने कुनै ग्यारेन्टी छैन
आजभोलि यत्र तत्र सबैतिर एउटा मात्र चर्चा सुनिन्छ, महायज्ञ भए दान रकम जम्मा हुन्छ, करोडौँ रकम जम्मा भयो भने त्यो यज्ञ सफल भयो, पैसा जम्मा भएन भने यज्ञ सफल भएन भन्ने जुन एउटा समाजमा चर्चा छ, म त्यो शब्दलाई नै मान्दिनँ भक्तहरू। किनभने यज्ञ त परमहंसहरूको संहिता हो, पाँचजना भक्त पनि आएर कथा सुन्नुहुन्छ भने त्यो यज्ञ सफल मान्छु। अझ त्यसमा पनि म ती पाँचजना भक्तले कथा सुनेर आफ्नो जीवनमा आचरण सुधार गर्नुभयो कि भने त्यो जीवन त्यो कथा तब बल्ल सफल हो। एकजना भक्तले पनि आएर कथामा नखाने रक्सी छोड्छ है, मासु छोड्छ, आमा बुवालाई सम्मान गर्न सिक्छ, आमा बुवाप्रति आदर गर्न सिक्छ भने त्यो यज्ञ सफल हो। म जब जाजरकोटमा गए थिएँ, द्वन्द्वकाल थियो कथा गर्न, पहिलेदेखि ती युवाहरूले त्यहाँ यज्ञ हुन नदिने सोचे। जब म फर्किरहेको थिएँ, 165 युवाहरूले सामूहिक रूपमा कसम खानुभयो, हामीले जीवनभरि गुरुजी भागवतलाई छोएर कसम खानुभयो। 165 ती युवाहरूले भन्छन्, जीवनभरि मासु त के, हामीले रक्सी पनि सुने छैनौँ। पैसाले मात्र यज्ञ सफल हुने होइन कि, पैसा त बुटवलमा प्रशस्तै छ, हेर्नुहोस् अरबौँपति व्यक्ति छन्। यति पैसाका पैसाले सम्पन्नता हुँदाहुँदै नैतिक चरित्रबाट व्यक्ति किन हिँड्छन् त? धार्मिक यज्ञले नैतिकता सिकाउँछ, मर्यादा सिकाउँछ, राष्ट्र प्रेम सिकाउँछ र त्यहीँनिर आफ्नो कर्तव्यको बोध गराउँछ। देशले हामीलाई के दियो भन्छौँ, कहिलेकाहीँ सोचौँ त हामीले देशलाई वास्तवमा के दिन सकेका छौँ? यो राष्ट्रमा हामी जन्मेपछि एउटा हामीले राम्रो एउटा के काम गर्न सक्यौँ? यो भावना यज्ञले सिकाउँछ होला। पछिल्लो पटक पछिल्लो चरणमा गएर यज्ञ एउटा विकासको आध्यात्मिक मार्गबाट भौतिक विकासको एउटा माध्यम भएको छ, त्यो प्रसङ्ग त्यसलाई हामी नकार्न सकिँदैन। नेपाल सरकारले जुन कार्य गर्न सकेको छैन, प्रत्येक नेपालीले घरको अन्न गाँस गाँस काटेर समाज सेवा र विकासको लागि गरेको छ। विश्वमा यस्तो देश नेपाल जहाँ व्यक्तिले गाँस छुट्याएर राष्ट्रको सेवा राष्ट्रको धार्मिक पर्यटनको विकासको लागि दान गर्छ, विद्यालयको शिक्षा दानको लागि गर्छ, एम्बुलेन्सको लागि गर्छ, आज दमकलको लागि गर्छ, बाटोको लागि गर्छ, अस्पतालको लागि गर्छ, यो जति वैज्ञानिक धर्म संसारमा सायद कोही छैन भक्तहरू। यो जतिको वैज्ञानिक धर्म संसारमा सायद मानवताको लागि बाँच सिकाउने धर्म केही छैन। हो, हिन्दू धर्ममा केही कुरीति छ, त्यसलाई हामीले पछ्याउनु पर्छ, म स्वीकार गर्छु। केही कुरीति छन्, केही अत्यधिक अतिवाद छ जसलाई शास्त्रले मान्यता दिएको छैन, फेरि त्यसलाई हामीले पछ्याउनै पर्छ। तर हामी हिन्दू सनातन धर्मले कहीँ पनि, हेर्नुहोस्, सनातन धर्मले राष्ट्रको विकास, मातृप्रेम, छोराको कर्तव्य, देशप्रेम र आफूलाई आचरणमा बस्न सिकाएको छ। उजिर सिंह अङ्ग्रेजले जितेको जितगढी किल्लामा पनि पर्यटक भित्र्याउने काम हुने भयो, यहाँले बुझ्नु भएको छ। रामापुर पिथेका क्षेत्रको पनि विकास हुँदैछ, उन्नति हुँदैछ, थुप्रै ठाउँको विकास र उन्नति भइरहँदाखेरि र अहिले शिक्षा हेर्ने दायित्व र जिम्मेवारी स्थानीय तहको, चाहे त्यो गुरुकुलम पद्धति होस् चाहे आधुनिक शिक्षा पद्धति होस्, यसको हेर्ने दायित्व र जिम्मेवारी कसको हो? स्थानीय तह नगरपालिकाको हो। थुप्रैले मलाई प्रश्न गर्छन् आजभोलि, धेरै विद्यालयका भित्ताहरू चिल्ला बने तर नीलकण्ठ बाबाधाम जहाँ स्थानीय बासिन्दा हो मेयर साहब, यो भित्ता कहिलेसम्म चिल्लो बन्छ? धेरैले प्रश्न गर्ने गरेका छन्। हामी विश्वस्त छौँ यसको विकास र उन्नतिमा मात्र छलाङ मार्ने होइन, यसलाई एउटा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा नगरपालिकाले घोषणा गरेर अगाडि लैजानुपर्छ। जितगढीमा आएको मान्छे एकचोटि नीलकण्ठ धामको दर्शन गरेर जाओस्, रामापिथेका क्षेत्रको अध्ययन गरेको मान्छे एकपटक धार्मिक पर्यटन क्षेत्र नीलकण्ठ धाम छिरेर जाओस्। त्यो वातावरण सृजना गर्नको लागि बुटवल महानगरपालिकाले महत्त्वपूर्ण भूमिका निर्वाह गरोस्, यही आशा र विश्वाससँगै व्यस्तताका बिचबाट पनि हामीलाई समय उपलब्ध गराउने आजका समारोहका प्रमुख अतिथि
यसै नगरका नगरपिता शिवराज सुवेदीजूलाई आफ्नो महत्त्वपूर्ण वचन राखिदिनका लागि म विशेष आग्रहका साथ अनुरोध गर्न चाहन्छु। उहाँहरूको बिचमा मैले आफ्ना कुरा धेरै राखिसकेको छु। उपप्रमुखले पनि धेरै कुरा पहिला पनि राख्नुभयो, अहिले फेरि थप्नुभयो। तर आज यहाँ म अरू कुरा गर्छु। खेमराजीले बाटाको कुरा गर्नुभयो, बाटो सुरु गरेको पहिला बेस क्याम्पबाट नीलकण्ठ बाबा धाम आउने बाटो मर्मत गरेर सुरु गरे हो म घर। पहिला मर्मत त्यो बाटो भयो। त्यसो भएर यो प्राथमिकै नपाएको भन्ने होइन, 19 वार्डलाई हाम्रो धर्मले, हाम्रो संस्कृतिले, हाम्रो चेतनाले, हाम्रो समन्यायिक भावनाले के भन्छ? स्वार्थ त्याग, निस्वार्थी हौ, दुःख परेका ठाउँमा नजर पुर्याऊ भन्छ भने हामीले त्यसै गर्ने कोसिस गरेका छौँ। त्यसो गर्दाखेरि जहिले जहिले प्राथमिकता र भाग पर्छ तहिले तहिले सञ्चित कोषलाई हामी विभाजित गर्छौँ। जहाँ मेयर घर उभिन्छ त्यहीँ घोषणा गर भन्ने हो भने हामीले हिजोकै निरङ्कुश तन्त्रलाई स्थापित गरेका हुन्छौँ। हामीले निरङ्कुशहरूलाई फालेर लोकतन्त्रलाई ल्याएको, सबैको सल्लाहले प्राथमिकता पाउने ठाउँमा प्राथमिकता पाओस् र सबैको समन्यायिक विकास होस् भन्नका लागि हो। त्यस कारणले म यो धारणा जहाँ पनि राख्ने गर्छु र यही नै सही हो भन्ने मलाई लाग्दछ। हामी शिव संस्कृतिलाई मान्छौँ। यहाँ कोही माइक सुन्ने, मेरो बोली सुन्ने साथीहरूलाई शिव संस्कृति भन्दाखेरि अप्ठ्यारो लाग्छ भने सबै त्यसमा हामी अटाउन सक्छौँ। यो व्यवस्था छ त्यहाँ। तपाईँ शिवको मूर्तिलाई हेर्नुहोस्, त्यहाँ के छ? मयूर पनि छ होइन। हामी नाग देवता भन्छौँ, कसैले सर्प भन्छन्, नाग देवता नि त्यहीँ हुनुहुन्छ। मुसो पनि त्यहीँ छ, मुसोलाई सर्पले खान्छ, सर्पलाई मयूरले खान्छ, तर सँगै कसरी बस्या छन्? सबै सँगै बस्न सक्ने, मिलेर बस्न सक्ने, चल्न सक्ने शिव संस्कृति भएको हुनाले हाम्रो सहनशीलतालाई, हाम्रो सहिष्णुतालाई, हाम्रो एकतालाई, हाम्रो सामाजिक एकतालाई, नेपालीहरूको एकतालाई, यो भावनालाई कसैले चुडाल्न सक्दैन र स्थापित छ। चुडाउने कोसिस भयो नि त लोकवादै, लामो तरबार र खुकुरी लिएर काठमाडौँमा एकातिर एक थरी खुकुरी लिएर एक थरी तरबार लिएर लोकवार दाई पनि जानुभएको थियो काठमाडौँ लेखवार दाई। तर लडाइँ भएन नि। केले बचाएको? शिव संस्कृतिले बचाएको। त्यस भएर म त्यति बेला पनि मैले काठमाडौँ जाने साथीहरूलाई भनेको थिएँ, खबरदार हामी शिव संस्कृतिका पक्षधरौँ, शिव संस्कृतिले नै हाम्रो मुलुकको एकतालाई, सहिष्णुतालाई र अखण्डतालाई बचाउँछ, यो नै मुख्य आधार हो। त्यस कारणले यहाँबाट तपाईँहरूले बसमा लगेका मान्छेलाई कतै खोरेत मात्रै लाग्यो, सानो धरको चोट मात्रै लाग्यो भने मैले तपाईँहरूसित जवाफ माग्छु भनेको थिएँ। मसित चन्दा माग्न आउँदाखेरि म त्यति बेला नै त्यो भावना राख्ने मान्छे। त्यसो भएर हामीले कथाहरू मार्फत आज शिव पुराण भएको हुनाले मैले शिव संस्कृतिको कुरा गरेँ। अब हाम्रो आचार्यजीले त्यस विषयमा त विषय नै त्यही पढेर त्यसैको त्यही थिममा नै उहाँले आचार्य भनेको डिग्री गर्ने भनेको, एउटा विषयमा एउटा सोचसहित त्यसको अन्तर्यसँग पुगेर ज्ञान आर्जन गर्ने र त्यहाँ पुग्ने र त्यो आसनमा बस्नै पाइन्न। हेर्नु त मलाई परम अतिथि बनाएर यता कुर्सियाँ राख्नुभयो, उहाँलाई कस्तो आसनमा राख्नु भएको? ज्ञानको आसन। त्यसो भएर त्यो ज्ञानको आसन हो। ब्राह्मण भन्ने ज्ञानको पदवी हो। अहिले त ब्राह्मण भन्यो बाहुन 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 भनिदिन्छन्, सबै बाहुन कहाँ हुन्छन् र ब्राह्मण? सबै बाहुन ब्राह्मण हुँदैनन्, व्यास आसन गर्न पाउँदैनन्। त्यस भएर अचेल हामीले के ल्यायौँ त? रूपान्तरण भएको छ नि। आज दिदी बहिनीहरू पनि त्यो आसनमा बस्नुहुन्छ। यो हामीले ल्याएको परिवर्तन हो। नगरपालिकाका उपप्रमुख आदरणीय दिदी गोमादेवी आचार्यज्यूलाई सम्मान गर्नको लागि म आग्रह गर्न चाहन्छु।
विशेष गुरुदेव का हाथ बाटा विशेष सम्मान तो विशेष सम्मान को छड़ से एक बड़ा जोरदार ताले सम्मान स्पष्ट वक्ता प्रश्न विचार जहाँ पर एक एक ज्ञाति शर्मा हो यही क्षेत्र को बासिंदा मतलब फिर सहज पर वहाँ भन्न धेरै पहिलादेखि परिचित भी हो म थुप्रै कठिन संघर्ष का बीच में मीडिया ने खेलने भूमिका हमें मान श्रद्धा प्रत्येक वर्ष यहाँ को दृश्य मात्र होइन यहाँ को डकुमेन्ट्री निर्माण गर्न पनि ठूलो भूमिका खेलेको छ विशेष नरेश भाई लगायत कार्यकारी अधिकृत लगायत सब सिंगो टीम अध्यक्षजी लगायत सब विशेष धन्यवाद दिन चाहन्छु इस धाम का संरक्षक जसले आफ्नो जीवन को सर्वस्व धाम को लागि खनाउनु भएको छ आफैमा शक्ति माता देवमाया भट्टराई प्रति हार्दिक सम्मान र श्रद्धा व्यक्त गर्दै साच्चै भगवान भेटिन्छ भने म मन्दिर धाउनेछु मन र मस्तिष्कले चाह्यो भने भगवान पाउनेछु यदि नीलकण्ठ धामले चाह्यो भने बोलाउनुहोस् फेरि फेरि पनि म माइक्रोफोन समात्न अवश्य आउनेछु त्यो वचन सहित अब यो कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनका लागि अध्यक्षज्यूको अनुमति बमोजिम यस धामका महासचिव मेरो आदरणीय दाई धार्मिक असाध्य धार्मिक सहयोगी हरेक क्षण खटिरहनुहुन्छ विदेश दुई तिन महिना बस्न जानुभयो त्यति बेला पनि धामकै चिन्ता थियो यस्तो प्रेम मादरीय भीम प्रसाद भुतेलचुलाई आग्रह गर्दै म कार्यक्रम सञ्चालक खेमराज रेग्मी पनि यहाँहरूबाट बिदा चाहन्छु जय नीलकण्ठ बाबा श्री नीलकण्ठ बाबा धाम तथा श्री सन्तोषी माता गुरुकुल विद्याश्रमका संरक्षक माता श्री देवमाया भट्टराईज्यू र आजका प्रमुख अतिथि बुटोल नगरपालिका बुटोल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदीज्यू आजका विशिष्ट अतिथिज्यू बुटोल उपमहानगरपालिकाका उपमेयर गुमादेवी आचार्यज्यू र यस महायज्ञका प्रमुख वाचक आचार्य गुरु विष्णु गेवालीज्यू र यस धामका उपाध्यक्ष साथै यस महायज्ञका सह अध्यक्ष श्री चुरामणि पौडेलज्यू यस महायज्ञका उपाध्यक्ष साथै आर्थिक सङ्कलनका संयोजक श्री लेखबहादुर कार्कीज्यू साथै उपाध्यक्ष गुप्तबहादुर केसीज्यू उपाध्यक्ष श्री माया पाठकज्यू कोषाध्यक्ष लक्ष्मी न्यौपानेज्यू आदरणीय मूलकर्ता कुलानन्द घिमिरेज्यू भण्डारेज्यू साथै माता लक्ष्मी भण्डारीज्यू साथै यस महायज्ञमा मूल समितिका विभिन्न पदमा बसेर र उपसमितिका विभिन्न पदमा बसेर संयोजक सहसंयोजक सदस्य लगायत विभिन्न पदमा बसेर अहोरात र खटेर यस धामलाई माया गरी अहोरात र खटिनु हुने प्रधान संस्थापक सदस्य संस्थापक सदस्य आजीवन सदस्य मासिक दाता सदस्य दैनिक रु एक दाता सदस्य साथै सम्पूर्ण भक्तजन सुरक्षा निकाय पत्रकार महोदयहरू विभिन्न टोल समितिका अध्यक्ष एवं सदस्यहरू र आज यस ड्यासमा हामीले अतिथिको रूपमा निमन्त्रणा गरी बोलाइएका यस वडा नम्बर सातका वडा सदस्य बोर्ड सदस्य सीता आचार्य वडा सदस्य बबिता बस्नेत गीता देवी विक साथै नवीन थापाज्यूलाई समेत मैले हार्दिक विनम्र धन्यवाद दिन चाहन्छु साथै यस महायज्ञमा आफ्नो अमूल्य समय तन मन धन मैले यहाँ उच्चारण गर्न सकेका नसकेका लगायत मन वचन कर्मले सबैले यस धाममा जसले सहयोग गर्नुभयो जो आउन सक्नु भएन मनले मात्रै पनि सम्झनुभयो लगायत विश्वभरिका हिन्दू धर्मावलम्बी लगायत सम्पूर्ण महानुभावहरूलाई यस धामलाई माया गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै
आदरणीय माता यस धामकी संरक्षक माता श्री देवमायाको देवमाया भट्टराईजीको आदेशमा बजिम आजको यस सभा मैले यही विसर्जन भएको घोषणा गर्दछु। हरे राम हरि हरि हरे राम हरे कृष्णा हरे राम हरि हरि। एक दिन त जाने हो संसार छोडेर हरे राम कृष्णा हरे राम हरि हरि। पिंजडा तोडेर पंछी उडेर लान्छन खोलामा बासाको डोलामा लान्छन खोलामा भर नपर जान्छ पन्छी उडेर गुण छोडेर भर नपर जान्छ पन्छी उडेर गुण छोडेर।